नमस्कार, म दीक्षा राई। सुरु गरौँ आज दिनभरका मुख्य समाचार। सरकार बनेको 100 दिन पुग्दा पनि मूल एजेन्डा कार्यान्वयनमै असफल। सुशासन, संविधान संशोधन र आर्थिक सुधारमै चुक्यो। एकपछि अर्को विवादले सत्तारूढ नेताकै असन्तुष्टि। विपक्षी दलहरू सडक सङ्घर्षको तयारीमा। संसदीय मैत्री समूह गठनमा सभामुख देवराज घिमिरेको पहल। दलका प्रमुख सचेतक र सचेतक सहितको बैठकमा जुटिएन सहमति। संविधान कार्यान्वयनसँग सम्बन्धित विधेयकलाई जति सक्दो अगाडि बढाउन संसदीय समितिहरूलाई आग्रह। जग्गा दानको विषयमा आलोचना गर्ने आफ्ना नेताहरूलाई एमालेले स्पष्टीकरण पत्र पठायो। लिखित जवाफ पेश गर्न 7 दिनको समय सीमा। निलम्बन गर्ने, जिम्मेवारीबाट हटाउने वा निष्कासनसम्मको कारवाही गर्न सक्ने। माओवादी केन्द्रले कार्तिक 10 गते काठमाडौँमा सरकार विरुद्ध प्रदर्शन र खबरदारी सभा गर्ने। सरकारका गलत कामको विरोध र गर्नुपर्ने कामका लागि ध्यानाकर्षण गराउने। त्रिचौर र क्याम्पस अगाडि प्रधानमन्त्रीको पुतला दहनसँगै माओवादी निकट विद्यार्थीहरूको मशाल जुलो। भिस्टारा एयरवेजको जहाजमा बम राखिएको सूचना हल्ला मात्रै। सेनाको बम डिस्पोजल टोलीले जाँच गर्दा बम भेटिएन। बमको धम्कीपछि करिब 3 घन्टा रोकिएको जहाज पुनः दिल्ली उड्यो। बुटवलको सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धमा पूर्व डिआइजी छविलाल जोशीसँगको बयान सकियो। हिजो र आज गरी भैरहवामा 13 घन्टा लामो बयान। अबेर बयान सकिएकाले भोलि पुनः पोखरा लगियो। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीको प्रथम विधान अधिवेशन सम्पन्न। पार्टीको नाम र झण्डा परिवर्तन गर्ने निर्णय। नयाँ नाम नेपाल समाजवादी पार्टी, नयाँ शक्ति। सांस्कृतिक चाड तिहार नजिकिएसँगै किसानलाई मखमली फुलको माला बनाउन भ्याई नभ्याई। आयातित फुलले बजार ढाक्दा किसान मर्कामा। बिचौलियाका कारण उचित मूल्य नपाएको गुनासो। अस्ट्रेलिया भ्रमणमा रहेका बेलायतका राजा चार्ल्समाथि सिनेटरको गम्भीर आरोप। राजा मान्न नसक्ने भन्दै संसदमै विरोध। बेलायती साम्राज्य सहिले नभएको सिनेटर लिडियाको अडान। हङकङ क्रिकेट सिक्सेस 2024का लागि नेपाली टोलीको घोषणा। सन्दीप ज्वरालाई कप्तानीको जिम्मा। प्रतियोगिता आगामी नोभेम्बर 1-3 हुने। हवस् त, यो हो समाचार। सकियो तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला। यो हो टेलिभिजन। नमस्कार।